मो चाहिँ गृह मन्त्रालय अन्तर्गतका राष्ट्रसेवकहरु होस् या चाहिँ नेपाल सरकारका सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरु हुनुहोस् हैन या शिक्षक प्राध्यापक सबै हुनुहोस् या चाहिँ नि यो सुरक्षा निकायमा कार्यरत चाहिँ नि अधिकृत जवानहरु होस् हैन सबैले चाहिँ नि मुलुकको निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ र तर यसको चाहिँ नि हाम्रो मन्त्रालय मातहत भएका सम्पूर्ण सुरक्षाकर्मीहरु र राष्ट्रसेवकहरुले आवश्यकता पर्यो भने 24 घण्टा खट्नुपर्छ कि ज्यानको जोखिम राखेर गर्नुपर्छ अब अहिले कोरोना महामारी छ तपाईहरुसँग अलि टाटाडै बसेर हामीले कुरा गरेको कारणले मैले मास्क खोल्न पाए हैन तपाईहरुले हुन्छ भन्नुभयो तपाईहरु लाउनु भएको छ मैले खोल्ले तर अब कहीँ बाढी छ पानीमा चाहिँ नि नागरिक डुबिरहेछ बाढीले बगाइरहेछ पुलिसले त हाम फालेर चाहिँ नि तपाईलाई रेस्क्यु गर्नु पर्यो नि उले यहाँ कोरोना महामारी छ भने मास्क खोल्न थाल्दैन नि त त्यसले आफ्नो जीवनलाई जोखिममा राखेर पनि नागरिकको चाहिँ नि रक्षा गर्ने दायित्व चाहिँ नि बोकेका सुरक्षाकर्मी राष्ट्रसेवकलाई हामीले सम्मान गर्नै पर्दछ उहाँहरूलाई पर्याप्त चाहिँ नि साधन स्रोत दिन सकेका छैनौँ पर्याप्त चाहिँ नि उहाँहरूलाई चाहिँ नि सुविधा दिन सकेका छैनौँ तैपनि ती राष्ट्रसेवक र सुरक्षाकर्मीहरूको यो यो देश हाम्रो हो हामी यो देशका नागरिक हौँ र हाम्रा परिवारका सदस्य पनि नागरिक हुन् त्यहाँले परिवारका सदस्यका प्रतिको मेरो जुन कर्तव्य बोध छ जुन दायित्व छ देशका नागरिकका प्रति र देशको प्रति पनि मेरो दायित्व बोध छ भनेर त्यो दायित्व बोध भएको कारणले उहाँहरू काम गरिरहनु भएको छ यस्तो बेलामा चाहिँ नि उहाँहरूलाई हामीले प्रोत्साहित गर्ने उत्साहित गर्ने र उहाँहरूको मन बलाउने नै हो।